नमस्कार, रातोपाटी बुलेटिनमा स्वागत छ। म शुभेच्छा रेग्मी। तपाईँहरू हामीलाई रातोपाटी अनलाइन, रातोपाटीको फेसबुक पेज र युट्युब च्यानलमा एकसाथ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। सुरु गरौँ आजका हेडलाइन्सबाट। नेपाली काङ्ग्रेसको 14 महाधिवेशनको तयारी अन्तिम चरणमा, महामारीलाई मध्यनजर गर्दै हेल्थ टेक सहितको महाधिवेशन स्थल तयार गरिँदै। प्रधान न्यायाधीश विरुद्ध नेपाल बार एसोसिएसनको विरोध प्रदर्शन जारी, जबरालाई महाभियोग लगाएर बर्खास्त गर्न बारले बुझायो एमाले अध्यक्ष ओलीलाई ज्ञापन पत्र। आफू सर्वसम्मत पार्टी सभापतिको उम्मेद्वार चयन हुने नेपाली काङ्ग्रेसका नेता प्रकाश मान सिंहको दावी, पार्टीलाई सुदृढ र नियमसम्मत ढङ्गबाट अघि बढाउने प्रतिबद्धता। राप्रपालाई भजन मण्डली बनाउने निर्मल निवासको योजना सफल हुन नदिने नेता कमल थापाको भनाई, पार्टीमा पूर्व राजाको ठाडो र फोहोरी हस्तक्षेप भएको आरोप। र विद्युत प्राधिकरणद्वारा भारतबाट पुनः बिजुली आयात गर्न सुरु, हिउँ क्रियामसँगै आन्तरिक उत्पादनले नधानेको प्राधिकरणको भनाई। अब समाचार विस्तारमा। नेपाली काङ्ग्रेस आसन्न 14 केन्द्रीय महाधिवेशनको तयारी अन्तिम चरणमा पुगेको छ। मङ्सिर 24 27 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा आयोजना हुने 14 केन्द्रीय महाधिवेशन अन्तिम चरणमा पुगेको पार्टीका प्रवक्ता विश्वप्रकाश शर्माले बताउनु भएको छ। उहाँले नेपाली काङ्ग्रेस पार्टीको 8 चरणमध्ये 7 तहमा निर्वाचन हुने र त्यसमध्ये हालसम्म 6 तहमा निर्वाचन सकिएको बताउनु भएको हो। प्रवक्ता शर्माले प्रदेश 2 प्रदेश अधिवेशन र केही जिल्लाको अधिवेशन बाहेक अन्य सबै तहका निर्वाचन सकिएको र प्रदेश 2 महाधिवेशनपछि निर्वाचन गर्ने बताउनु भएको छ। नेपाली काङ्ग्रेस पार्टीको 14 महाधिवेशनको अब अन्तिम चरणमा हामी छौँ। अन्तिम चरण भन्नाले नेपाली काङ्ग्रेस पार्टीको सङ्गठनको 8 तह छ, टोलदेखि केन्द्रसम्म। त्यसमा 7 तहको निर्वाचनको प्रक्रियाहरू हुन्छ। वडादेखि लिएर प्रदेश महाधिवेशन, प्रदेश अधिवेशनसम्म आउँदा 6 तह सकिएको छ। प्रदेश 2 प्रदेश अधिवेशन र केही जिल्लाको अधिवेशनहरू बाहेक महाधिवेशन पछाडि हुने ती विषयहरूलाई थाती राखेर अब हामी केन्द्रीय अधिवेशनतर्फ केन्द्रित छौँ। केन्द्रीय अधिवेशनतर्फ केन्द्रित हुँदै गर्दाखेरि देशभरिबाट प्रतिनिधिहरू आउने क्रम। प्रवक्ता शर्माले कोरोना भाइरसको जोखिम कायमै रहेको बेला नयाँ भेरिएन्टले बढाउन सक्ने समस्यालाई मध्यनजर गरी महाधिवेशन स्थलमा सेनिटाइजर र मास्क अनिवार्य गरेको बताउनुभयो। उहाँले अन्य प्रकारका रोगहरूका लागि पनि महाधिवेशन स्थलमा नै हेल्थ डेस्क स्थापना गरिने जानकारी दिनुभयो। प्रवक्ता शर्माले डिजिटल भोटिङको व्यवस्था गर्ने प्रस्ताव आएको भए पनि अब ढिलो भइसकेको भन्दै, अबको 2 पदाधिकारी र केन्द्रीय समितिको बैठक बसेर पहिलेकै व्यवस्था अनुसार वा डिजिटलबाट भोट गर्ने भन्ने निर्णय पनि गर्ने बताउनु भएको छ। स्वास्थ्य समितिका संयोजक मोहन बहादुर बस्नेत हुनुहुन्छ, उहाँले हिजोको बैठकमा पेश गर्दै गर्दा पनि ओमिक्रोन जी आइसक्यो, त्यसको बढ्दो खतरा, पूर्ववत्त तपाईँको कोरोनाको छँदै थियो, त्यसलाई दृष्टिगत गरेर चाहिँ तपाईँको सेनिटाइजरहरूको व्यवस्थापन, मास्कलाई अनिवार्य गर्ने व्यवस्था, फिल्डमै तपाईँको चाहिँ एन्टिजेन चेक गर्ने व्यवस्था, अन्य सुरक्षाका लागि, स्वास्थ्यका लागि अन्य प्रकारका रोगहरूको सन्दर्भमा पनि हेल्थ डेस्क, यी सबै कुराहरूको व्यवस्थापन गरिएको छ। नेपाली काङ्ग्रेस पार्टीको यो अधिवेशनमा निर्वाचनको सन्दर्भमा तपाईँले भनेको सन्दर्भमा चाहिँ, यद्यपि हामीले हिजोको बैठकमा सूचना सञ्चार तथा प्रसार विभागले पहिले नै निर्माण गरेर तयारी गरेको डिजिटल भोटिङको विषय पनि प्रवेश गराएका छौँ, यद्यपि त्यसको लागि अब समय कम भयो, त्यसको डेमोन्स्ट्रेसन गर्ने, त्यसको विश्वसनीयता परीक्षण गर्ने त्यसको विषयलाई समय कम भयो होइन। तर अर्को सँगैमा निर्वाचन समितिका साथीहरूले, निर्वाचन समितिका संयोजक अधिवक्ता गोपालकृष्ण घिमिरे र अरू साथीहरूले चाहिँ प्रस्तुत गर्नुभयो बमोजिम चाहिँ भोटिङ मेसिनको प्रयोग गरौँ भन्ने। उहाँले यस महाधिवेशनमा नेतृत्व चयनको विषय भएकोले नीतिका कुराहरू नगरिने स्पष्ट पार्नुभयो। प्रवक्ता शर्माले राजनीतिक दल आधुनिक र रूपान्तरित बन्दै जाँदा नीति अधिवेशन र नेतृत्व अधिवेशन फरक गर्नुपर्ने बताउनु भयो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसनले आज पनि सर्वोच्च अदालत परिसरमा विरोध प्रदर्शन गरेको छ। मङ्गलबार पनि नेपाल बार एसोसिएसन, सर्वोच्च अदालत बार एसोसिएसन सहितका कानुन व्यवसायीहरूले प्रधान न्यायाधीश जबराको राजीनामा माग गर्दै विरोध प्रदर्शन गरेका हुन्। विरोध प्रदर्शनका क्रममा नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीश जबराले राजीनामा नदिइकन कानमा तेल हालेर बस्दा न्याय सुसञ्चालन हुन नसकेको बताउनु भयो। उहाँले न्याय बेचबिखन गर्न र न्यायपालिकामा पुगेका आम मानिसहरूलाई न्याय नदिने काममा प्रधान न्यायाधीश चोपडा लागिरहेको आरोप समेत लगाउनु भयो। अध्यक्ष श्रेष्ठले प्रधान न्यायाधीश चोपडाको बहिर्गमन हुन अब धेरै समय नलाग्ने दावी समेत गर्नुभयो।
नेपाल बार एसोसिएसनले न्यायपालिकाको गरिमालाई उच्च राख्न न्यायपालिकामा व्याप्त रहेको विसंगति विकृति बिचौलिया भ्रष्टाचार रोक्न जो अभियान चलाउँदै आइराखेका छौँ यो अभियानको बाधकको रूपमा रहनुभएका प्रधान न्यायाधीश चोलेन शमशेर जबरा राजीनामामा गर्दै हामीले कार्तिक 14 गतेदेखि नै सर्वोच्च अदालतको प्राङ्गणमा जो हामीले शान्तिपूर्ण धरनाको कार्यक्रम जो गर्दै आइराखेका छौँ प्रधान न्यायाधीशले आफ्नो कानमा तेल हालेर राजीनामा नदिकन जो बसिराख्नु भएको छ त्यसले गर्दाखेरि यो लम्बिँदै गइ यसैबीच प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाभियोग लगाएर बर्खास्त गर्न नेपाल बार एसोसिएसनले एमाले अध्यक्ष केपी ओलीलाई ज्ञापन पत्र बुझाएको छ भक्तपुरको बालकोट स्थित ओली निवासमा मंगलबार पुगेका बारका प्रतिनिधिले जबरामाथि विभिन्न 17 आरोप लगाउँदै महाभियोग लगाएर बर्खास्त गर्न माग गर्दै ज्ञापन पत्र बुझाएको हो ज्ञापन पत्रमा जबरामाथि कार्यपालिकासँग साँठगाँठ गरेर भागभण्डा खोजेको न्याय प्रदानमा अवरोध सृजना गरेको 17 आरोप लगाइएको छ बारले यसअघि विभिन्न राजनीतिक दलका प्रतिनिधिलाई सोही ज्ञापन पत्र बुझाएको थियो जबराको राजीनामा माग्दै निरन्तर बार आन्दोलनमा रहेको छ नेपाली काङ्ग्रेसका नेता प्रकाश मान सिंहले संस्थापन इतर समूहबाट आफू सर्वसम्मत पार्टी सभापतिको उम्मेद्वार चयन हुने बताउनु भएको छ सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै नेता सिंहले संस्थापन इतर समूहबाट आफू सर्वसम्मत पार्टी सभापतिको उम्मेद्वार चयन हुने बताउनु भएको हो उहाँले आफू प्राकृतिक उम्मेद्वार भएको कारण पार्टीमा पार्टीलाई सुदृढ संस्थागत विधि नियमसम्मत तरिकाबाट अघि बढाउन र पार्टीमा आउने दिनका सभापति बन्ने पालो आएको बताउनु भयो नेता सिंहले आफूले पाएको अनुभवबाट समस्याहरूलाई विधिवत तरिकाबाट सामना गर्न सक्ने सक्षम पार्टी आफू नेतृत्वमा पुगेपछि बनाउने दावी समेत गर्नुभयो होइन मेरो नाम मैले भने म त नेचुरल क्यान्डिडेट हुँ किन भन्दाखेरि म चाहिँ भनौँ न एउटा चाहिँ अर्डिनरी वर्करदेखि लिएर विभिन्न पदमा बसेर मैले चाहिँ लामो समयसम्म यो पार्टीको चाहिँ विभिन्न जिम्मेदारीहरू वहन गरेर मैले काम गरिसकेको मेरो चाहिँ अनुभव भएको कारणले गर्दाखेरि र म पार्टीको चाहिँ केन्द्रीय उपसभापति महामन्त्री पनि भइसकेको कारणले गर्दाखेरि अब टाइम चाहिँ आएको छ र मैले चाहिँ मैले प्राप्त गरेको चाहिँ जुन अनुभवहरू हुन् यो पार्टीलाई चाहिँ सुदृढ पार्टीलाई चाहिँ संस्थागत पार्टीलाई चाहिँ विधिसम्मत राप्रपाका निवर्तमान अध्यक्ष कमल थापाले राप्रपालाई भजन मण्डली बनाउने निर्मल निवासको योजना सफल हुन नदिने बताउनु भएको छ थापाले राप्रपाको एकता महाधिवेशनमा निर्मल निवासको नाङ्गो हस्तक्षेप भएको पनि दोहोऱ्याउनु भयो थापाले निर्मल निवासबाट भएको हस्तक्षेपको यो पहिलो घटना भने नभएको बताउँदै उहाँले निर्मल निवासमाथि आफूले चुनाव हारे बापतको आक्रोशमा मात्रै आरोप नलगाएको बताउनु भयो संयुक्त राष्ट्रसङ्घले नेपालमा रहेका मुस्लिम समुदायको अवस्थाको बारेमा चासो राखेको छ मङ्गलबार मुस्लिम आयोगका पदाधिकारीहरूलाई आयोगको कार्यालयमा भेट गरी संयुक्त राष्ट्रसङ्घको एक प्रतिनिधि मण्डलले नेपालमा रहेको मुस्लिम समुदायको आर्थिक सामाजिक अवस्था र मुस्लिम समुदायलाई परेका समस्याहरूको सम्बन्धमा चासो व्यक्त गरेको हो संयुक्त राष्ट्रसङ्घको चरम गरिबी र मानव अधिकार हेर्ने विशेष टोलीको संयोजक ओलिभर डे स्कटरको नेतृत्वमा आएको प्रतिनिधिमण्डलले आयोगले गरिरहेको काम मुस्लिम समुदायको शिक्षाको अवस्था भूगोल अनुसार बसोबासको अवस्था लगायतको विषयमा जिज्ञासा राखेको आयोगका अध्यक्ष अन्सारीले बताउनु भयो भेटको क्रममा आयोगका अध्यक्ष अन्सारीले आयोगले गरिरहेको काम र मुस्लिम समुदायको अवस्थाको सम्बन्धमा जानकारी गराउनु भएको थियो नेपालको आन्तरिक माग धान्न भारतबाट 6 महिनापछि पुनः बिजुली आयात थालिएको छ 21 असारमा माथिल्लो तामाकोशी आयोजनाबाट उत्पादित 456 मेगावाट बिजुली राष्ट्रिय प्रसारण लाइनमा जोडिएपछि भारतबाट आयात रोकिएको थियो त्यसको ठ्याक्कै 6 महिनापछि सोमबार अर्थात् मङ्सिर 20 भारतसँग नेपाल विद्युत प्राधिकरणले माग धान्न 180 मेगावाट बिजुली किनेको हो सुक्खायाम लागेसँगै नेपालको उत्पादन खुम्चिएपछि भारतबाट बिजुली आयात पुनः थालिएको विद्युत प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराईले बताउनु भएको छ आन्तरिक माग धान्न नेपालबाट हुने निर्यात घटाएर उतैबाट बिजुली किनिएको उहाँले रातो पार्टीलाई जानकारी दिनुभयो नेपालका अधिकांश जलविद्युत आयोजनाहरू नदी बहाउ प्रकृतिका रहेका छन् बर्खायामपछि र हिउँद याममा हिउँ नपक्लिन्जेल नदीहरूमा पानी कम हुने हुनाले यी प्रकृतिका आयोजनाबाट विद्युत उत्पादन क्षमता पनि स्वत घट्ने भएको छ असार 21 गतेदेखि राष्ट्रिय प्रसारण लाइनमा माथिल्लो तामाकोशी जलविद्युत आयोजनाका उत्पादन जोडिएपछि उत्पादन क्षमता 19
100 मेगावाटसम्म पुगेको थियो। सुक्खायाम लागेसँगै उत्पादन खुम्चिएर नेपालको कुल उत्पादन 1430 मेगावाटमा छरिसकेको छ, जसमा प्राधिकरणको 533 मेगावाट, प्राधिकरणको सहायक कम्पनीको 460 मेगावाट र निजी क्षेत्रको उत्पादन 437 मेगावाट रहेको छ। तर हिजो बिजुलीको पिक डिमान्ड माग 1511 मेगावाटसम्म पुगेको थियो। यो माग अनुसार नेपालको उत्पादन नभएकाले भारतबाट बिजुली किन्न परेको भट्टराईले बताउनु भएको हो। सोमबार 32.22 अङ्कले बढेको सेयर बजार मापक नेप्से परिसूचकमा मङ्गलबार पुनः गिरावट आएको छ। मङ्गलबार नेप्से परिसूचक 37.18 अङ्कले घटेर 2508.91 बिन्दुमा छरेको छ। आज ठूला कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 6.85 अङ्कले घटेर 474.13 बिन्दुमा छरेको छ। आज कारोबारमा आएका 231 कम्पनीको 83,30,093 किता सेयर 3,12,83,41,700 रुपियाँको सेयर कारोबार भएको छ। आज बजारसँगै कारोबार रकम समेत घटेको छ। सोमबार 4,54,23,45,271 रुपियाँ बराबरको कारोबार भएको थियो। आजको कारोबारमा नेप्सेका 13 उपसमूहमध्ये व्यापार र म्युचुअल फन्ड बाहेक सबै उपसमूह घटेका देखिएको छ। बैङ्किङ 13.55, विकास ब्याङ्क 140.95, जलविद्युत 74.69, फाइनान्स 90.08, निर्जीवन बिमा 160.98, जीवन बिमा 73.94, उत्पादन तथा प्रशोधन 92.03, माइक्रो फाइनान्स समूहको उपसूचक 72.56 अङ्कले घटेको छ। अमेरिकाले सन् 2022 चीनको राजधानी बेजिङमा हुने शीतकालीन ओलम्पिकलाई कूटनीतिक रूपमा बहिष्कार गर्ने सोमबार घोषणा गरेको छ। चीनमा मानव अधिकार सम्बन्धी विषयबारे चिन्ताका कारण प्रतियोगितामा आधिकारिक प्रतिनिधिमण्डल नपठाउने व्हाइट हाउसले जनाएको हो। तर उसले अमेरिकी खेलाडीहरू भने उक्त प्रतियोगितामा सहभागी हुन पाउने र उनीहरूलाई सरकारको पूर्ण समर्थन रहने बताएको छ। गत महिना अमेरिकी राष्ट्रपति जो बाइडेनले आगामी वर्ष बेजिङमा हुन लागेको शीतकालीन ओलम्पिकको कूटनीतिक बहिष्कारबारे आफूले विचार गरिरहेको बताउनु भएको थियो। व्हाइट हाउसकी प्रवक्ता जेन साकीले बहिष्कारको पुष्टि गर्दै अमेरिकी प्रशासनले ओलम्पिकको उत्सवमा योगदान नगर्ने बताउनु भएको हो। यसका साथै रातोपाटी बुलेटिन आजलाई सकिएको छ। अन्त्यमा हेडलाइन्स पुनः एकपटक। नेपाली काङ्ग्रेसको 14 महाधिवेशनको तयारी अन्तिम चरणमा, महामारीलाई मध्यनजर गर्दै हेल्थ डेस्क सहितको महाधिवेशन स्थल तयार गरिँदै, प्रधान न्यायाधीश विरुद्ध नेपाल बार एसोसिएसनको विरोध प्रदर्शन जारी, जबरालाई महाभियोग लगाएर बर्खास्त गर्न बारले बुझायो एमाले अध्यक्ष ओलीलाई ज्ञापन पत्र, आफू सर्वसम्मत पार्टी सभापतिको उम्मेद्वार चयन हुने नेपाली काङ्ग्रेसका नेता प्रकाश मान सिंहको दावी, पार्टीलाई सुदृढ र नियमसम्मत ढङ्गबाट अघि बढाउने प्रतिबद्धता, राप्रपालाई भजन मण्डली बनाउने निर्मल निवासको योजना सफल हुन नदिने नेता कमल थापाको भनाई, पार्टीमा पूर्व राजाको ठाडो र फोहोरी हस्तक्षेप भएको आरोप, र विद्युत प्राधिकरणद्वारा भारतबाट पुनः बिजुली आयात गर्न सुरु, युरियामसँगै आन्तरिक उत्पादनले नधानेको प्राधिकरणको भनाई। देश विदेशका समाचार विश्लेषण फिचर अन्तर्वार्ताका लागि रातोपाटी .com पढ्दै गर्नुहोला, रातोपाटी टिभी हेर्दै गर्नुहोला। नमस्कार।